आज पनि केही कारणवश यो भिडियो लिएर आउन अलि ढिलो भएको छ, तैपनि म आज लिएर आएको छु। र आज पनि हामी चाहिँ यो भिडियोमा चाहिँ फाइल मेनुमा रहेको केही मेनुहरूको बारेमा बुझ्दैछौँ। र आज हामी कुन चाहिँ मेनुको बारेमा बुझ्दैछौँ भनेपछि गएर फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि तल हाम्रो इम्पोर्ट भनेर अप्सन देखाइरहेछ। आज हामी इम्पोर्टको बारेमा कुरा गर्नेछौँ र इम्पोर्टमा रहेको यो अप्सनहरूको बारेमा पनि कुरा गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामीले यो जुन हाम्रो सो गरेको छैन यो यसको बारेमा चाहिँ अहिले कुरा गरौँ। हाम्रो भेरिएबल जुन डेट सेट भनेर देखाएको छ यसको बारेमा कुरा गरौँ। यसको लागि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ हामीले गएर एउटा कुनै पनि पेपर अथवा कुनै पनि व्हाइट पेपरहरू चाहिँ हामीले अथवा पिक्चरहरू चाहिँ ओपन गर्न सक्छौँ। जस्तै यहाँ गएर ओपनमा गएर क्लिक गरौँ, त्यसपछि यो एउटा पिक्चर देखाएर चाहिँ यसलाई चाहिँ ओपन गरौँ र हाम्रो यो पिक्चर चाहिँ ओपन भइसकेको छ यो। र अब चाहिँ हामी गएर फाइल मेनुमा गएर क्लिक गरौँ र अब गएर हामी इम्पोर्टमा गएर हेरौँ। अहिले पनि हाम्रो यो चाहिँ सो गरेको छैन र यसले कुन बेला सो गर्छ भनेपछि यसलाई सो गर्नलाई सबैभन्दा पहिला गएर हामी इमेजमा गएर क्लिक गरौँ र त्यसपछि हाम्रो यहाँ यो जुन हाम्रो भ्यालुएबल भनेर अप्सन देखाइरहेछ यसको लागि सबैभन्दा फर्स्टमा हामी गएर फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि हामी यहाँ गएर यसमा गएर हामी यसमा कुनै पनि पिक्चरहरू चाहिँ ओपन गर्न सक्छ। एउटा चाहिँ जस्तै हामीले यो पिक्चरलाई ओपन गर्यो र गएर प्लेस। अब हामी गएर इमेजमा गएर हेरौँ। अब हाम्रो यो सो गरिसकेको छ र सो गरिसकेपछि हाम्रो डिफाइन अप्सन पनि यता देखाइरहेछ यो अप्सन। र यसबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यहाँ गएर हामी सबैभन्दा पहिला फाइल मेनुमा जाउँ र यहाँ जुन हाम्रो यो यसले चाहिँ हाम्रो देखाएको छैन हामी गएर क्लिक गरौँ र त्यसपछि यहाँ गएर क्लिक गरौँ र त्यसपछि हाम्रो यो अप्सनहरू चाहिँ यता देखाइसक्यो। अप्सन देखाइसकेपछि चाहिँ यहाँ गएर क्लिक गरौँ र त्यसपछि हामी यहाँ चाहिँ गएर यसलाई डेट सेटहरू चाहिँ गर्न सक्छौँ यहाँ डेट सेटमा। र त्यसपछि यो अप्सन चाहिँ हाम्रो देखाइसकेको छ। यहाँबाट चाहिँ हामी गएर इम्पोर्टहरू जुन यो फाइल सिलेक्ट फाइलहरू पनि गर्न सक्छौँ। हाम्रो सी ड्राइभमा देखाइरहेछ यो अटोमेटिकहरूमा पनि हामीले यसबाट पनि युज गर्न सक्छौँ आफूले चाहेको। र यसलाई ओके गरिदिउँ यो चाहिँ। र अब हामी गएर यहाँ फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि हेरौँ हाम्रो यो चाहिँ हाम्रो सो गरिसकेको छ र यो डेटमा चाहिँ हामी गएर क्लिक गरौँ र त्यसपछि यसबाट चाहिँ हामीले यहाँ सिलेक्ट फाइल भनेर देखाएको छ र यो अटोमेटिक यसको बारेमा मैले पहिला पनि बुझाएको थिएँ। यहाँ गएर क्लिक गरौँ र हाम्रो यो लोड डकुमेन्ट फोल्डर ओपन भइसकेको छ र यसमा चाहिँ हाम्रो जस्तै हामीले ड्रिममा गएर यसो हेऱ्यौँ यसमा चाहिँ रहेको कुनै पनि पिक्चरहरूलाई अथवालाई हामीले कुनै पनि फाइलहरूलाई चाहिँ यो जस्तै फोटोसप एडिट भनेर लोड देखाइरहेछ यसलाई चाहिँ हामीले सिलेक्सन गर्न सक्छौँ यसलाई र अथवा चाहिँ यो जुन हाम्रो यसलाई पनि लोड गर्न सक्छौँ र यसलाई क्यान्सल गरौँ। र यसलाई लोड गर्नलाई सबैभन्दा फर्स्टमा हामी गएर यहाँ क्लिक गरौँ। यहाँ चाहिँ हाम्रो यो माइक्रोसफ्ट एक्सेल भनेर देखाइरहेछ यसमा हामीले कुनै पनि अथवा डकुमेन्टहरू क्रिएटहरू गर्छौँ र यसमा कुनै पनि फाइलहरू हामीले तयार गरेका छौँ भनेपछि त्यसलाई चाहिँ हामीले सेट गर्न सक्छौँ, डेटहरू सेट गर्न सक्छौँ र यसलाई सेभ गरेर चाहिँ हामीले फोटोसपमा लगेर हामीले चाहिँ डेट सेटबाट चाहिँ हामीले सेट गरेर यसबाट चाहिँ हामीले काम गर्न सक्छौँ। र अहिले चाहिँ मैले यसमा कुनै पनि डकुमेन्ट फोल्डरहरू चाहिँ मैले तयार गरेको छैन त्यसैले चाहिँ हाम्रो एक्सेलबाट चाहिँ हामीले कुनै पनि एक्सेलमा तयार गरेको फाइलहरूलाई चाहिँ हामीले डेट सेटमा चाहिँ तयार गर्न सक्छौँ। हामीले यसमा चाहिँ गएर हामीले डेट लोड चाहिँ गर्न सक्छौँ यसबाट यहाँ चाहिँ क्लिक गरेर यसबाट चाहिँ हामीले त्यो एक्सेलको चाहिँ हामीले कुनै पनि डकुमेन्ट फोल्डरहरू चाहिँ यसबाट लोड गरेर हामीले ओपन गर्न सक्छौँ र यसलाई अब क्यान्सल गरौँ। र त्यसपछि चाहिँ हामी गएर फेरि फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि इम्पोर्टमा भिडियो भनेपछि हाम्रो फ्रम्सहरू टु लेयरको बारेमा देखाएको छ। यसबाट चाहिँ हामीले कुनै पनि भिडियोहरूलाई चाहिँ ओपन गर्नु पर्यो भने चाहिँ हामीले यसबाट गरेर यसमा लोड गर्न सक्छौँ। जस्तै यहाँ गएर क्लिक गरौँ यो चाहिँ हाम्रो ओपन भइसकेको छ र यहाँबाट चाहिँ हामीले कुनै पनि सिलेक्ट गरेर एउटा कुनै पनि भिडियोलाई चाहिँ हामीले ओपन गर्न सक्छौँ।
यहाँबाट जस्तै यो लिएर हामी चाहिँ यहाँ र हाम्रो इम्पोर्ट भिडियो टु लेयर्स भनेर देखाइसक्यो र यो चाहिँ हामीले ओके गर्ने बित्तिकै यो चाहिँ हाम्रो यसमा चाहिँ पुरा ओपन भइसक्छ र हामीले धेरै डिजाइनहरू पनि हामीले फोटोसपमा पनि गर्न सक्छौँ र भिडियो डिजाइनहरू पनि फोटोसपमा जस्तै ब्ल्याक एन्ड व्हाइटहरू अथवा कुनै पनि डिजाइनहरू गर्नु पर्यो भने चाहिँ यसबाट हामीले सजिलै गर्न सक्छौँ यसरी चाहिँ र यो चाहिँ हामीले ओके गर्ने बित्तिकै हाम्रो चाहिँ यता आउन सक्छ र यसलाई चाहिँ हामी प्ले गरेर हेरौँ र यो चाहिँ हामीले यताबाट यो जुन हाम्रो भिडियोहरुको देखाएर छ यसलाई चाहिँ हामी ओके गर्ने बित्तिकै हाम्रो स्क्रिनमा आइपुग्छ र यसलाई चाहिँ अब हामी क्यान्सल गरौँ र त्यसपछि अब हामी गएर फेरि फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि इम्पोर्टमा गएर अब हाम्रो नोट्स भनेर देखाएर छ यो नोट्सले के काम गर्छ भनेपछि हामीले सबैभन्दा फर्स्टमा गएर यसलाई यहाँ गएर हामीले हाम्रो यता चाहिँ पीडीएफ भनेर हाम्रो यहाँ जुन मैले पहिला पनि यो मेनुको बारेमा भनिसकेको छु तर हामीले चाहिँ यो नोट्सको बारेमा बुझ्नलाई हामीले सबैभन्दा पहिला अटोमेटमा गएर क्लिक गरौँ र त्यसपछि हामी यहाँ चाहिँ पीडीएफ भनेर फाइल देखाएको छ यसमा गएर क्लिक गरौँ र हाम्रो यो चाहिँ यसरी आइसकेको छ यसलाई चाहिँ हामी यहाँ गएर क्लिक गरौँ र हाम्रो यो चाहिँ जुन सोहरू देखाएर छ अब हामी ब्राउजरमा गएर क्लिक गरौँ र त्यसपछि हामी चाहिँ यहाँ गएर न्यू फोल्डरमा हाम्रो यो जुन देखाइरा छ अहिले यहाँ पिक्चरहरु केही पनि देखाएको छैन हाम्रो यो पिक्चरहरु देखाइसक्यो र यो दुईटालाई सिलेक्ट गरेर ओपन गर्दियौ र हाम्रो दुईटा पिक्चर चाहिँ यता देखाइसक्यो शो गरिसकेको छ र यसलाई चाहिँ हामी गएर सेभमा क्लिक गर्दा हाम्रो यो सेभ एज डकुमेन्ट फोल्डर आइसक्यो र त्यसपछि हामीले यही फोल्डरमा चाहिँ जुन फोल्डरबाट हामीले दुईटा पिक्चरलाई ओपन गरेका थियौ यसमै एउटा हामीले न्यू फोल्डर कुनै पनि क्रिएट गर्दियौ यहाँ र यो पीडीएफ फाइल भनेर हामीले यहाँ क्रिएट गरिसकेका छौं फोल्डर यसलाई चाहिँ हामी ओपन गरौँ र यहाँ चाहिँ हाम्रो सेभ अप्सन देखाइरा छ यसलाई चाहिँ यो पीडीएफ भनेर मैले नाम राखिदिएको छु यसलाई चाहिँ हामी सेभ गर्दियौ र हाम्रो त्यसपछि पीडीएफ फाइलमा चाहिँ हामीले यो जुन मैले यसको बारेमा पनि पहिला बुझाइसकेको छु अरु मेनुहरुमा र यसलाई चाहिँ हामी र हाम्रो यो भइसकेको छ र अब हामी गएर फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि इम्पोर्टमा गएर अब चाहिँ हामी नोट्समा गएर क्लिक गरौँ र त्यसपछि हेरौँ हामी चाहिँ यहाँ पीडीएफ भनेर फोल्डर देखाइरा छ र पीडीएफ भनेपछि यहाँ हामी डेस्कटपमा रहेको न्यू फोल्डरमा चाहिँ हामीले एउटा फोल्डर पीडीएफ को हामीले तयार गरेका थियौं त्यसमा चाहिँ हाम्रो यो फोल्डर ओपन भइसकेको छ र यसलाई चाहिँ हामी लोड गर्न सक्छौं यसबाट यहाँ चाहिँ हामीले हाम्रो पीडीएफ भनेर फाइलहरु देखाइरा छ यो चाहिँ हामीले यताबाट लोड गर्न सक्छौं अब यसलाई पनि हामी क्यान्सल गरौँ र त्यसपछि हामी गएर फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि इम्पोर्टमा गएर हामी WIA मा चाहिँ हामीले यो सपोर्टर जुन हाम्रो देखाइरा छ यसको बारेमा हामीले चाहिँ यो हाम्रो स्क्यानर जुन हाम्रो यो स्क्यानरहरु देखाइरा छ स्क्यानर यसमा चाहिँ हामीले जोइन्ट गरेर चाहिँ यसको बारेमा पुरै बुझ्न सक्छौं किनभने स्क्यानर बिना चाहिँ यो हामीले बुझ्न सक्दैनौं र अहिले मैले यसमा चाहिँ स्क्यानर जोइन्ट गरेको छैन त्यसैले यो चाहिँ म जुन बेला स्क्यानर जोइन्ट गर्छु त्यो बेला चाहिँ स्क्यानर यसको बारेमा WIA को बारेमा चाहिँ म सबै बुझाइदिन्छु सपोर्टरले के काम गर्छ कसरी गर्छ भनेर र अहिले मैले चाहिँ यसमा स्क्यानरहरु चाहिँ जोइन्ट गरेको छैन र आज चाहिँ हामीले चाहिँ इम्पोर्ट मेनुको बारेमा कुरा गर्यौं र इम्पोर्ट मेनुले के काम गर्छ कसरी गर्छ भन्ने कुरा पनि बुझ्यौं र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट मेनुहरुको बारेमा कुरा गर्नेछौं
त्यसैले नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला।